बागमती प्रदेश सरकारले दैनिक पचास हजार लिटर दुधलाई पाउडर बनाउन हेटौडामा करिब एकचालिस करोड रुपियाँ लागतमा प्लान्ट निर्माण गरिरहेको छ तर प्लान्टका लागि दैनिक आवश्यक पर्ने पचास हजार लिटर दुध सङ्कलन हुने स्रोत भने निश्चित छैन प्लान्टमा आवश्यक पर्ने दुध आउन नसक्दा राज्यको ढुकुटी खेर जाने चिन्ता गरिएको छ दुग्ध विकास संस्थान डिडिसीसँग दुई बिघा जग्गा ठेक्कामा लिएर बागमती प्रदेश सरकारले दुधलाई पाउडर बनाउन प्लान्ट स्थापना अघि बढाएको हो तत्कालीन मुख्यमन्त्री डोरमणी पौडेल नेतृत्वको सरकारले प्लान्ट निर्माणको निर्णय गरी दुई हजार सतहत्तर पुस सोह्र गते शिलान्यास गरेको उद्योग निर्माण अन्तिम चरणमा छ प्लान्टमा मध्य प्रदेशको बारा पर्सा रौतहट र बागमती प्रदेशको चितवन र मकवानपुरका करिब बाइस हजार किसानबाट दैनिक पचास हजार लिटर दुध खरिद गरी पाँच टन धुलो दुध उत्पादन र प्याकिङ गर्ने हचुवाको लक्ष्य सरकारले लिएको छ मकवानपुरमा उत्पादन हुने चालिस हजार लिटर दुध बैसठीवटा दुग्ध सहकारीले सङ्कलन गर्छन् त्यसमध्ये दस हजार लिटर बजारमा बिक्री हुन्छ भने बाँकी प्रशोधन गरिन्छ मकवानपुरबाट प्रदेश सरकारले पाउडर बनाउन दुध नै पाउने देखिँदैन पाउडर उद्योगको लागि आवश्यक पनि नत्र सिजन मात्रै अब भलबाडी दुध बढी उत्पादन हुने बेलामा मात्रै चढेल चलेर सुक्खा बेलामा चाहिँ नचल्ने अवस्था आइदिन सक्छ सरकारले लगानी गरेको पाउडर प्लान्टमा भने त्यसको लागि चाहिँ उत्पादनमुखी कार्यक्रम ल्याउनै पर्छ प्रदेश सरकार प्लान्टका लागि चितवनबाट पनि दुध आउन सम्भव छैन कारण दुध अभावमा चितवन मिल्क नै बन्द छ बाह्र पर्सा र रौतहटमा उत्पादित दुधले पनि बजार माग्ने धान्दैन प्रदेश दुग्ध विकास बोर्डले पनि हालको दुध उत्पादनले प्लान्टलाई धान्न नसक्ने स्वीकार गरेको छ यो बन्द भएका कारण के हो त भन्दाखेरि दुधको उत्पादनले पुगिया छैन दुधको चाहिँ तपाईँको दुधको दुध प्रशोधन गरेर बजारमा पठाउनु दुध पुगेको छैन भने दुध बढी भयो भने पौड पाउने हो अध्ययन बिना प्लान्ट निर्माणका विषयमा प्रदेश सरकारका मन्त्रीहरूको जवाब पनि निकै रुखो छ उनीहरू पछिल्ला सरकारले अघि बढाएका कामको स्वामित्व लिन चाहँदैनन् र त्यसको जवाब पूर्ववर्ती सरकारले नै दिनुपर्ने तर्क गर्छन् यहाँ चाहिँ मकवानपुरमा आवश्यकता थियो कि थिएन होइन र यो निर्णय गर्ने साथीहरूले ठिक गरे कि गए सही गरे वा गलत गरे एउटा पाटो हुनसक्छ तर हामी सरकारको लगानी भइसक्यो यसलाई कसरी सञ्चालन गर्न सकिन्छ त्यसको उपयोग कसरी गर्न सकिन्छ भनेर हामी योजनाबद्ध हामी हामी यति कुरा कि त्यहाँ विभिन्न विभिन्न प्रकारका पनि हेटौडाकै प्लान्टका लागि दुध नपुग्ने अवस्था देख्दा देख्दै बागमती सरकारले काभ्रेमा दुध पाउडर प्लान्ट बनाउन यो वर्ष अर्को दुई करोड रुपैयाँ छुट्याएको छ दुग्ध विकास संस्थान विराटनगरको पाउडर प्लान्ट पनि दुध अभावमा चल्न सकेको छैन कास्कीको पोखरामा निजी क्षेत्रबाट स्थापित सुजल फुडको दुध पाउडर प्लान्ट पनि दुध नपाएर बन्द छ यस्तो अवस्था देख्दा देख्दै दिख दे। हेटौँडामा पाउडर प्लान्टका लागि एकचालिस करोड लगानी गर्नुले प्रदेश सरकारको निकममापन उजागर गरेको छ ग्यालेक्सी फोकेका लागि क्यामेरामा अनिश चौलागाईका साथमा हेटौँडाबाट देवराज पन्तको रिपोर्ट